नमस्कार इन्टरनेशनल डायरीका साथमा म शर्मिला सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। अख्तियारको प्रमुख आयुक्तमा सिफारिस नवीन कुमार घिमिरेसँग संसदीय समितिले बिहिबार सुनवाई गर्ने। सत्ता समर्थित दल राजपाले संविधान दिवसलाई कालो दिनका रूपमा मनाउने, संघीय समाजवादी फोरम भने आन्तरिक विवादमा। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो, आजबाट पेट्रोल 114 तथा डिजल र मट्टितेललाई प्रति लिटर 101 रुपियाँ तिर्नुपर्ने। उत्तर कोरियाली नेता किम र दक्षिणका राष्ट्रपति मुन बीच शिखर वार्ता हुँदै पिङयाङमा मुनको भव्य स्वागत। र भारतमा जारी अन्डर 19 क्रिकेट प्रतियोगिताको तेस्रो स्थानका लागि नेपाल र अफगानिस्तान बीच प्रतिस्पर्धा जारी, अफगानिस्तानको सम्हालिएको ब्याटिङ। हेडलाइन्सपछि इन्टरनेशनल डायरी अब विस्तारमा। उत्तर कोरियाली शिखर सम्मेलनका लागि दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन उत्तर कोरियाको राजधानी प्योङयाङ पुग्नु भएको छ। तीन दिने शिखर बैठकका लागि प्योङयाङ पुगेका राष्ट्रपति मुनलाई उत्तरका नेता किमले स्वागत गर्नुभयो। दुई नेता बीच प्योङयाङमा पहिलो पटक भेटवार्ता हुन लागे पनि किम र मुन बीचको यो तेस्रो भेटवार्ता हो। यसअघि दुई कोरियाको सीमा क्षेत्रमा किम तथा मुन बीच शिखर सम्मेलन भएको थियो। वरिष्ठ राजनीति तथा सरकारी अधिकारी सम्मिलित दक्षिण कोरियाली अधिकारी सहित दक्षिण कोरियाली केही ठूला उद्योगका प्रतिनिधि पनि प्योङयाङ गएका छन्। बैठकमा मुनले उत्तर कोरियालाई आर्थिक सहयोग प्रदान गर्दै उसका परमाणु कार्यक्रम अन्त गर्ने प्रस्ताव गर्ने जनाइएको छ। संयुक्त राष्ट्र संघीय लगायत अन्य प्रतिबन्धको सामना गरिरहेको उत्तर कोरियाले समेत सो प्रस्ताव स्वीकार्ने सम्भावना उच्च रहेको आकलन गरिएको छ। यद्यपि दक्षिण कोरियाली केही नेताहरूले भने तत्काल त्यस्तो प्रस्ताव नगर्न समेत सुझाएको बीबीसीले उल्लेख गरेको छ। प्योङयाङलाई आर्थिक सहयोग प्रदान गरेर परमाणु निशस्त्रीकरणको प्रक्रियामा ठोस प्रगति हासिल गर्न अमेरिका समेत उत्साहित छ। गत अप्रेलमा एक दशकभन्दा बढी समयपछि उत्तर र दक्षिण कोरियाली नेताबीचको पहिलो भेट भएको थियो र त्यसको एक महिनापछि दोस्रो भेटवार्ता पनि भएको थियो। यद्यपि सन् 2053 कोरियाली युद्ध अन्त्य भए पनि दुई कोरिया बीच प्राविधिक रूपमा अहिले पनि सौहार्दपूर्ण सम्बन्ध बनिसकेको छैन। अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सिरियाबाट उडेको रुसी सैन्य विमान सम्पर्कविहीन भएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। 14 सवार विमान राडारबाट 81 गायब भएको दावी गरिएको छ। भूमध्य सागरमा रुसी विमान बेपत्ता भएको बीबीसीले उल्लेख गरेको छ। सन् 2015 यता सिरियाका राष्ट्रपति बसर अल असदको सेनालाई सघाइरहेको रुसले आफ्नो विमान त्यसतर्फ पठाएको थियो। विमानको खोजीका लागि विज्ञहरूको टोली खटाइएको छ। सो क्षेत्रमा मिसाइल आक्रमण भएको देखिएको रुसले दावी गरेको छ। फ्रान्सको क्षेत्र बाट मिसाइल आक्रमण गरेको रुसको दावी फ्रान्स सरकारले भने खण्डन गरेको छ। अमेरिकाले समेत मिसाइल आक्रमणमा संलग्नता नरहेको स्पष्टीकरण दिएको छ। अमेरिकाले 200 अर्ब अमेरिकी डलर बराबरको चिनिया सामानमा थप कर लगाउने घोषणा गरेको छ। 6,000 भन्दा बढी सामानमा लगाइएको पछिल्लो कर अहिलेसम्मकै उच्च भएको बीबीसीले उल्लेख गरेको छ। विशेषत चीनमा उत्पादित हाते झोला, कपडा, खाद्यान्न लगायत सामानमा अमेरिकाले कर लगाउने घोषणा गरेको छ। तर स्मार्ट वाच लगायतका सामानमा भने कर लगाइएको छैन। नयाँ कर व्यवस्था 24 सेप्टेम्बरबाट लागू हुनेछ। सुरुवातमा 10% हुँदै आगामी वर्षको सुरुवातमा 25% कर लगाउने अमेरिकाले निर्णय गरेको छ। चीनले अमेरिकी कदमप्रति कडा जवाफ दिने जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गेङ सुआङले अमेरिकी कदम विरुद्ध चीनले आफ्नो रक्षात्मक रणनीति अप्नाउन बाध्य हुने बताउनु भएको छ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको नयाँ कर नीतिको चीनले प्रतिकार गरे त्यसलाई अझ बढाउने चेतावनी दिनुभएको छ। पछिल्लो कदमपछि अमेरिका र चीनबीचको व्यापार युद्ध उत्कर्षमा पुगेको र यसको नकारात्मक असर अन्तर्राष्ट्रिय बजारमा पर्ने विश्लेषण गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले अनुचित तरिकाले व्यापार अघि बढाएकाले त्यसको जवाफमा पछिल्लो कदम चालेको र यसले अमेरिकी कोषमा रकम वृद्धि हुने बताउनु भएको छ। उहाँले त्यसका अतिरिक्त थप 260 अर्ब डलर बराबरका चिनिया आयातमा कर लगाउने चेतावनी समेत दिनुभएको बीबीसीले जनाएको छ। अवस्था इन्टरनेसनल डायरी अहिले यहीँ सकिन्छ। 3 बजे कान्तिपुर डायरीका साथमा आउने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।